कुनै पनि फेसबुक अकाउन्टलाई पर्मानेन्टली कसरी डिलिट गर्ने अथवा कसरी डिएक्टिभेट गर्ने आजको भिडियोमा कम्प्लिट जानकारी दिनेछु। स्टेप बाई स्टेप सम्पूर्ण जानकारी फलो गर्नुहोस्। भिडियोलाई एक लाइक गरेर सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई यस युट्युब च्यानलमा। तपाईं पहिलो पटक यस युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको घन्टीलाई बजाउनुहोस्। भिडियोलाई एक लाइक गरिदिनुहोस्, एक कमेन्ट गरिदिनुहोस्। तपाईले यस युट्युब च्यानलमा अनलाइन र युट्युबबाट कसरी पैसा कमाउने भनेर A to Z सम्पूर्ण जानकारी तपाईले फ्रीमा पाउन सक्नुहुनेछ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पितको साथमा सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी यसरी। हाउ टु डिलिट योर फेसबुक अकाउन्ट। तपाईको फेसबुक अकाउन्ट कसरी बन्द गर्ने? तपाईसँग धेरै फेसबुक अकाउन्टहरू छ। तपाईले कुनै एउटा फेसबुक अकाउन्ट बन्द गर्नु छ पर्मानेन्टली। यदि तपाईले यस्तो गर्नु छ भने आजको भिडियो पुरा हेर्नु होला। म तपाईलाई पुरा जानकारी दिन्छु कि तपाईले आफ्नो फेसबुक अकाउन्टलाई कसरी बन्द गर्ने भनेर। जस्तै तपाईले पुरानो फेसबुक अकाउन्ट चलाउनुहुन्छ र तपाईले नयाँ बनाउनु भयो, अब तपाईले पुरानोलाई डिलिट गर्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोस् कसरी डिलिट गर्ने। त्यसैगरी तपाईले नचाहँदै कुनै नयाँ फेसबुक अकाउन्ट तपाईकै नाममा क्रिएट भयो, अब त्यो फेसबुक अकाउन्टलाई कसरी डिलिट गर्ने त्यो पनि बताउँछु। तपाई पहिलो पटक यस च्यानलमा आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित अनलाइन टिभी टेक्लाक्पाको साथमा सुरु गरौँ आजको भिडियो। सबभन्दा अगाडि हामीले जानुपर्छ फेसबुक प्रोफाइलमा। यहाँनिर फेसबुकमा आइसकेपछि हामीले चाहिँ कुन चाहिँ फेसबुकको अकाउन्टलाई डिलिट गर्ने हो अथवा डिसेबल गर्ने हो हैन, डिएक्टिभेट गर्ने हो त्यो चुज गर्नुपर्छ। म यहाँनिर यो फेसबुकलाई लगआउट गर्छु। तपाई कुन चाहिँ फेसबुक डिलिट गर्ने त्यो देखाउँछु यहाँनिर हैन। म चाहिँ तपाईको चाहिँ यो समीर भन्ने फेसबुक अकाउन्ट डिलिट गर्दै छु आफ्नो। यो मेरो आफ्नै फेसबुक अकाउन्ट हो हैन। म यो फेसबुकलाई कसरी डिलिट गर्ने भनेर यहाँ तपाईलाई देखाउँछु। यहाँबाट लगआउट गरेर समीरमा हामी लगइन गर्दै छौं। स्टेप एकदमै सिम्पल रहेको छ। भिडियोले एकदमै ध्यान दिएर हेर्नु होला हैन। भिडियोले अन्तिमसम्म हेरेपछि तपाईले सजिलै थाहा पाउन सक्नुहुनेछ कि तपाईले कुनै पनि फेसबुक अकाउन्टले तपाईले कसरी मोबाइलबाटै डिलिट गर्न सक्नुहुनेछ भनेर। हाम्रो चाहिँ नि यो फेसबुक प्रोफाइलमा हामी आइसकेका छौं हैन। अब हाम्रो चाहिँ फेसबुक अकाउन्टको नाम समीर हो हैन। अब हामीले के गर्नुपर्छ त, यो तपाईको फेसबुक खुलिसक्यो हैन। यहाँ टपमा हेर्नुस् त तीनटा बार छ। यो तीनटा बारमा हामीले क्लिक गर्नुपर्छ। तीनटा बारमा क्लिक गरेर एकछिन पर्खिनुहोस्। साथीहरु नेट अलिकति ढिलो चलिरहेको छ हैन, प्रतीक्षा गरिदिनु होला। अब हाम्रो चाहिँ यहाँनिर यस्तो इन्टरफेस खुलिसक्यो जस्तै हैन, समीर भन्ने प्रोफाइल खुलिसकेको छ। अब हामीले यहाँ तल आउनुपर्छ। तपाईको सेटिङ भन्ने अप्सनमा हेर्नुस् त। यहाँबाट क्रमशः तल आउँ। यहाँ तपाईको सेटिङ भन्ने होला एउटा सेटिङ यहाँ छ। यो सेटिङमा क्लिक गर्नुस्। सेटिङमा क्लिक गरिसकेपछि यहाँ तपाईको पर्सनल इन्फर्मेसन रहेको छ। त्यसपछि तपाईको फन्टहरु, पेमेन्टहरु हैन, विभिन्न जानकारी रहेको छ। तर हामी यहाँनिर फेसबुक अकाउन्टलाई कसरी डिलिट गर्ने त्यो बताइरहेका छौं। त्यसैका लागि हामीले सिधै तल आउनुपर्छ हैन। सिधै तल आउनुस्। हामीले यहाँबाट तल आउँदै जानुस् र तपाईको चाहिँ तल आएर सिधै यहाँनिर हेर्नुस् त, अकाउन्ट ओनरशिप एन्ड कन्ट्रोल भन्ने छ एउटा। अकाउन्ट ओनरशिप र कन्ट्रोल, तपाईको अकाउन्टलाई कसले कन्ट्रोल गर्न सक्ने अथवा तपाईको यसको मालिक को हो भन्ने एउटा अप्सन छ। यो अप्सनमा तपाईले क्लिक गर्नुपर्छ। यहाँ तपाईले के गर्न पाउनुहुन्छ त, म्यानेज योर डाटा, मोडिफाई योर लेजेन्सी कन्ट्याक्ट, डिएक्टिभेट अर डिलिट योर अकाउन्ट एन्ड मोर। तपाईले यहाँबाट तपाईको जानकारीहरु हेरफेर गर्न सक्नुहुन्छ भने फेसबुकलाई डिएक्टिभेट र सधैँको लागि डिलिट पनि गर्न सक्नुहुनेछ। कसरी सधैँको लागि फेसबुकलाई डिलिट गर्ने र डिएक्टिभेट कसरी गर्ने त्यसको लागि यहाँनिर यो अकाउन्ट ओनरशिप एन्ड कन्ट्रोलमा क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि एकछिन प्रतीक्षा गर्नुस्। अब यहाँनिर हेर्नुस् तपाईको मेमोरिलाइजेसन सेटिङ 1 मा छ, 2 मा डिएक्टिभेसन एन्ड डिलिटेसन छ, 3 मा म्यानेजिङ योर इन्फर्मेसन। अब तपाईको 3 नम्बरमा चाहिँ तपाईले डिलिट गर्न सक्नुहुन्न। तपाईको चाहिँ जानकारीहरुलाई मात्रै फेरबदल गर्न सक्नुहुन्छ। अनि दोस्रोमा तपाईको डिएक्टिभेसन एन्ड डिलिटेसन, यसमा चाहिँ तपाईको टेम्पोररीली डिएक्टिभेट अर पर्मानेन्टली डिलिट योर अकाउन्ट। तपाईले केही समयका लागि बन्द पनि गर्न सक्नुहुनेछ, सधैँका लागि डिलिट पनि गर्न सक्नुहुनेछ। त्यसपछि माथि मेमोरिलाइजेसन सेटिङ, डिसाइड व्हाट ह्यापन टु योर अकाउन्ट आफ्टर यु पास अवे। तपाई यो अकाउन्टलाई के गर्न चाहनुहुन्छ? हामी कुरा गर्दै छौं अकाउन्ट डिलिटेडको बारेमा। कसरी डिएक्टिभेट र डिलिट गर्ने त त्यसको लागि हामीले यहाँनिर
डिएक्टिभेसन एन्ड डिलिटेसन 2 नम्बरमा क्लिक गर्नुपर्छ। त्यसपछि एकछिन यहाँनिर हेर्नुहोस् तपाईँको एकमा छ डिएक्टिभेट अकाउन्ट। डिएक्टिभेटिङ योर अकाउन्ट क्यान बी टेम्पोररी, योर प्रोफाइल विल बी डिसेबल्ड एन्ड योर नेम एन्ड फोटोज विल बी रिमुभ फ्रम अलमोस्ट थिङ्स यु हेभ सेयर्ड यु हेभ। तपाईँले चाहिँ यहाँ भनेको छ डिएक्टिभेट गरेमा तपाईँको फोटो कन्ट्याक्टहरू सबै अटोमेटिक रिमुभ भएर जानेछन्, जुन तपाईँले फेरि पाउन सक्नुहुने छैन भनेर भन्दैछ। अनि तल्लोमा तपाईँको यसमा क्लिक गर्नुहुन्छ भने डिलिट अकाउन्ट, डिलिटिङ योर अकाउन्ट इज पर्मानेन्ट। यहाँ छ तपाईँको व्हेन यु डिलिट योर फेसबुक अकाउन्ट यु वन्ट बी एबल टु रिट्राइभ द कन्टेन्ट अर इन्फर्मेसन यु हेभ सेयर्ड अन फेसबुक, योर मेसेज एन्ड अल अफ द मेसेजेस विल बी डिलिटेड। तपाईँले अब यहाँनिर सरी ब्याक भयो, हामी फेरि सुरुदेखि जानेछौँ। सटासट जान्छौँ यहाँबाट, हामी सेटिङमा जान्छौँ, सजिलो छ होइन। सेटिङमा आएर तपाईँको चाहिँ यहाँनिर अकाउन्ट ओनरसिपमा जान्छौँ। ओनरसिप यहाँ छ। ओनरसिपमा गइसकेपछि तपाईँको चाहिँ यहाँनिर डिलिटेसन एन्ड डिएक्टिभेसन होइन। तपाईँले केही समयको लागि जस्तै 15 दिन 1 महिना 30 दिनको लागि बन्द गर्न चाहनुहुन्छ भने डिएक्टिभेट अकाउन्टमा क्लिक गरेर कन्टिन्यू गर्नुहोला। त्यसै गरी तपाईँ यसलाई चाहिँ सधैँको लागि डिलिट गर्न चाहनुहुन्छ भने 2 नम्बर डिलिटमा क्लिक गरेर कन्टिन्यू क्लिक गर्नुहोला। यसपछि तपाईँको अकाउन्ट पनि डिलिट हुनेछ। मैले भने यहाँनिर डिलिट गर्ने प्रोसेस मात्र देखाएको छु, म आफ्नो अकाउन्ट पनि डिलिट गर्न चाहदिनँ, त्यसैले यहीँ समय रोकेँ। तपाईँले कन्टिन्यू गर्ने बित्तिकै तपाईँको च्यानल चाहिँ यहाँबाट हटेर जानेछ र लगआउट हुनेछ, तपाईँको फोटोहरू अटोमेटिक हराएर जानेछन्। दर्शक साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मैले जानकारी गराएँ। कुनै पनि फेसबुक अकाउन्टलाई कसरी डिएक्टिभेसन गर्ने अथवा कसरी डिलिट गर्ने भनेर भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन प्रेस गर्न नभुल्नुहोस्। यस्तै जानकारी लिएर आउने नै छु अर्को बसाइमा। म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित बिदा हुन चाहन्छु। आज्ञा पाऊँ। नमस्कार। तपाईँहरू मलाई टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानलको सेम नेम रहेको छ टिकटकमा, टेचलाक्पा फलो गरेर टिकटकमा फलो गर्नुहोस् र नयाँ दमदार रोमान्टिक भिडियोहरू हेर्न सक्नुहुनेछ र इन्जोय गर्न सक्नुहुनेछ। सोसल मिडियाको हरेक साइटमा तपाईँले टेचलाक्पा सेम तपाईँको युट्युब नाम जे छ यही युट्युब नाम सर्च गरेर तपाईँले इन्स्टाग्राम, फेसबुक, ट्विटर, टिकटक होइन लाइकी सबै ठाउँमा तपाईँले पाउन सक्नुहुनेछ। हामीलाई फलो गर्नुहोला। यस्तै महत्त्वपूर्ण अपडेट पाउनका लागि हामीले टिकटक टेचलाक्पामा मात्र रोमान्टिक र एकदमै इन्टरटेनिङ भिडियोहरू मात्रै हाल्ने गर्छौँ, त्यसैले एकदमै निर्धक्क भएर फलो गर्दा हुन्छ। हामी त्यस्तो सिरियस स्याडनेस भिडियोहरू हाल्दैनौँ, ओन्ली ह्याप्पिनेस एन्ड रोमान्टिक भिडियो मात्रै हाल्ने गर्छौँ। फलो गर्नुहोस् टिकटकमा टेचलाक्पा सर्च गरेर, युट्युबमा पनि सब्सक्राइब गर्नुहोस् टेचलाक्पा सर्च गरेर। म छु कार्यक्रम सञ्चालक रेगुलर होस्ट लाक्पा शेर्पा समर्पित। आजको लागि पनि आज्ञा चाहन्छु। तपाईँहरू दिन शुभ रहोस्। हेर्दै गर्नुहोस् युट्युब भिडियो, त्यसै गरी हेर्दै गर्नुहोस् टिकटकमा भिडियो। टिकटक र युट्युबमा टेचलाक्पा तपाईँहरूको साथी हरदम अनलाइन र अफलाइनमा।